2020 अप्रिल 25 आज र आजको मितिसम्ममा अमेरिकामा कोरोनाबाट 50,000 को सेरफेरोमा मान्छे मरिसकेको रिपोर्ट आइरहेको छ र अमेरिकाको अर्को ध्रुवमा ध्यान केन्द्रित गर्दैछु जापान। अमेरिका जस्तै विकसित देशमा जापान पनि अमेरिका र जापानको कुरा। जापानमा अहिलेसम्म लकडाउन लागू भएको छैन। क्यान यु इमेजिन? जापानमा आजको मितिसम्म लकडाउन छैन। मान्छे भिडभाडमा गइरहेका छन्, सामान्य जिन्दगी बाँचिरहेका छन्। अनि कोरोनाको समस्या त्यहाँ नभएको पनि होइन। 12,000 भन्दा बढीलाई कोरोना लागिसकेकै छ र मर्ने मान्छेको संख्या भने तुलनात्मक रूपमा अत्यन्त कम छ। आजको मितिसम्म 345। यो एउटा चित्रण गरेँ मैले। अब प्रश्न उठ्दो हो कि जापानमा कोरोनाको आक्रमण कम हुनु तुलनात्मक रूपमा र मृत्यु हुनेको संख्या कम हुनु, यसको कारण के होला? कारण थुप्रै हुन सक्छन्। म धेरै कारणतिर गइरहेको छुइनँ, एउटा कारणमा ध्यान केन्द्रित गर्दैछु। धेरै वर्ष अगाडिदेखि जापानिज रिसर्चरहरूले, वैज्ञानिकहरूले एउटा एक्सपेरिमेन्ट गर्दै आएका थिए जसलाई सेरिन योकु भन्ने गरिन्छ, जसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा जङ्गल बेइडिङ भनिन्छ। र यो जङ्गल बेइडिङ भनेको नेपालीमा भन्नुपर्दा जङ्गलभित्र जाने, जापानको कुनै पनि सहरबाट नजिकको जङ्गलभित्र दिनको 2 घण्टा यात्रा गर्ने र जुत्ता खोलेर हातले खुट्टाले जमिनलाई, रुखलाई छुँदै, स्पर्श गर्दै, पानीलाई, ढुङ्गालाई छुँदै बिस्तारै बिस्तारै यात्रा गर्ने, जङ्गलभित्र भ्रमण गर्ने। 2 घण्टा समय, हरेक बिहानी 2 घण्टा समय यसरी जङ्गलभित्र छिर्नु, नाङ्गो खुट्टा हिँड्नु, ढुङ्गा, माटो, काठ, मुढा, रुख आदि इत्यादिलाई छुनु र गहिरो गहिरो श्वास तान्नु। बस यसैलाई जङ्गल बेइडिङ अथवा जङ्गल भित्र पसेर स्नान गर्नु, जङ्गल स्नान गर्नु। त्यो भनेको पानीबाट स्नान होइन, जङ्गलको स्नान। यो एक्सपेरिमेन्ट भनौँ, प्रयोग भनौँ, जापानिजहरूले केही वर्षदेखि गर्दै आएका हुन्। र यसरी प्रयोग गर्नुको पछाडि सबभन्दा इम्पोर्टेन्ट कुरो के थियो त भने जापान संसारको सबभन्दा विकसित देशमध्ये एउटा र त्यहाँका मान्छेहरू साह्रै बढी काम गर्छन्, जसको कारण तनाव अरूमा जस्तै यिनीहरूमा पनि छन्। तर यो तनावको कारणले गर्दा पीडित भएका मान्छेहरूलाई यो विज्ञान या टेक्नोलोजीले दिएका उपादानबाट त्यसको समस्या समाधान भइरहेको अरू देशमा पनि छैन, यहाँ पनि छैन। त्यसकारण प्रकृतिसँग जोड्नु, नेचरसँग जोडिनु, नियमित रूपमा सके नेचरको नजिक बस्नु, सकेन भने कमसेकम आफ्नो गाडी लिएर 1 घण्टा 2 घण्टा र गाडीलाई पार्किङ गरेर जङ्गलभित्र छिर्नु, यो प्रक्रिया चलाइरहेका थिए। र यसरी जङ्गल बेइडिङ नियमित गर्ने बुढेसकालका मान्छेहरूदेखि लिएर जवानहरू पनि छन्। यी सबै मान्छेमा तनावको मात्रा ठ्याक्कै अरूमा भन्दा कम भएको पाइएको छ।
उनीहरू अरूभन्दा मजाले सुत्न सक्छन्, उनीहरू अरूभन्दा कम बिरामी परिरहेका छन्, उनीहरू अरूभन्दा उमेर जति नागे पनि हेल्थी देखिएका छन्। र जापानिजहरूले यो सिक्रेट पत्ता लगाए कि मान्छेलाई स्वस्थ राख्नको लागि, मान्छेको इम्युन सिस्टमलाई पावरफुल बनाइराख्नको लागि धेरै ठुलो कुरा गर्नु पर्दैन। जङ्गलसँग जोडिनु, जङ्गलसँग जोडिनु, जङ्गलसँग या प्रकृतिसँग, नेचरसँग जोडिनु, नियमित रूपमा जोडिनु, बस यति भयो भने यो ठुलो उपलब्धि हुन्छ। अब यहाँनिर अलिकति वैज्ञानिक कुरा गर्नुपर्दा कि जङ्गलमा जाने मान्छेहरू, 2-2 घन्टा जङ्गलमा चार्ने मान्छेहरू, घुम्ने मान्छेहरू अरूभन्दा हेल्थी, ह्याप्पी, क्रिएटिभ, के अरे हेल्थी, ह्याप्पी, क्रिएटिभ किन छन् त? यसको वैज्ञानिक कारण छ। त्यो कारण पनि उनीहरूले पत्ता लगाए कि जङ्गलभित्रका रुखले एक किसिमका केमिकल छोड्ने गर्छन् जसलाई फाइटोनसाइड भनिन्छ। के भनिन्छ रे? फाइटोनसाइड। त्यो केमिकल किन छोड्छन् त भन्नाले त्यो केमिकल नछोडेको भए भाइरसबाट, ब्याक्टेरियाबाट, फङ्गसबाट यो रुखपात सबैलाई पनि यति आक्रमण गरिरहेका हुन्छन् जुन आक्रमणबाट ती कुनै पनि रुखपात चाहिँ बाँच्दैन। त्यसकारण प्रकृतिभित्र एउटा गजबको सिस्टम के छ भने कि जङ्गल आफैले पनि, रुख आफैले पनि केमिकल उत्पादन गर्छ, फाइटोनसाइड, र त्यो फाइटोनसाइडले ती भाइरसहरूलाई कन्ट्रोल गर्छन्, सिद्ध्याउँछन्। ती ब्याक्टेरियाहरू, त्यो अत्यधिक ब्याक्टेरिया, अत्यधिक भाइरस, अत्यधिक कीटाणुले आक्रान्तबाट बचेर आफ्नो आयुलाई जोगाउनको लागि उनीहरूले आफै औषधि उत्पादन गर्दो रहेछ जसलाई फाइटोनसाइड भनिन्छ। अब यो फाइटोनसाइड यदि जङ्गलका पातहरूलाई, फललाई, फुललाई, काठलाई, दाउरालाई, रुखलाई यदि फाइटोनसाइडले रक्षा गर्छ, हेल्थी राख्छ भने यसले त मान्छेलाई पनि राख्नु स्वाभाविक हो, मान्छेलाई पनि राख्ने स्वाभाविक हो। किनकि भाइरसको एट्याक रुखलाई पनि हुन्छ, मान्छेलाई पनि हुन्छ, वनस्पतिलाई पनि हुन्छ, जनावरलाई पनि हुन्छ। ब्याक्टेरियाको एट्याक सबैलाई हुन्छ, उनीहरूलाई पनि हुन्छ, हामीलाई पनि हुन्छ, प्राणी मात्रलाई हुन्छ। अतः यो एट्याकबाट नेचुरल रूपमा बच्नको लागि, नेचुरल रूपमा यो एट्याकबाट मुक्त रहनको लागि उनीहरूले जुन छोड्ने केमिकल हो फाइटोनसाइड, त्यो प्रकृतिको वरदान हो। यो कुरा पत्ता लगाइसकेपछि वैज्ञानिकहरूले त्यो फाइटोनसाइडलाई कलेक्ट गरे। त्यो कलेक्ट गरेर अब जङ्गलमा जाने होइन, घरैमा कोठामा ल्याएर छर्थे। त्यो फाइटोनसाइडलाई कोठामा ल्याएर छर्थे, फाइटोनसाइडलाई कोठामा ल्याएर छर्थे, र त्यो कोठामा बसिएका मान्छेहरूको पनि इम्युन सिस्टम अरू मान्छेमा भन्दा शक्तिशाली, भाइरससँग लड्ने, ब्याक्टेरियासँग लड्ने, तनाव घटाउने यावत कुरा पाइयो। तर यति मात्रै फरक छ कि जङ्गलमा वाक गर्दा 2 घन्टा हिँड्दा उसलाई फिजिकल एक्सर्साइज पनि भयो, तर कोठामा ल्याएर छर्दाखेरि फिजिकल एक्सर्साइजको फाइदा लिन पाइएन, त्यति मात्रै हो। तर केमिकल फाइटोनसाइड जङ्गलबाट ल्याएर कोठामा छर्दा त्यो कोठामा पनि मान्छे हेल्थी हुन सक्यो। अब एउटा कुरा मैले भनिहालेँ, यो फाइटोनसाइडले, यो जङ्गल वाकले, यो जङ्गल बेदिङले मान्छेलाई फिजिकल्ली रोगबाट लड्ने क्षमता त दियो नै, तर त्यसको साथसाथमा साइकोलोजिकल्ली ट्राङ्क्विल, साइकोलोजिकल्ली रिल्याक्स, साइकोलोजिकल्ली मोर रिल्याक्स एन्ड क्रिएटिभ पनि बनाएको देखिएको छ। याद राख्नुहोस् यसलाई। अतः यो जङ्गलसँग जोडिने मान्छेहरू जहिले पनि अरूभन्दा तुलनात्मक रूपमा खुसी, तुलनात्मक रूपमा स्वस्थ, तुलनात्मक रूपमा हेल्थी देखिएको छ। रह्यो कुरा हाम्रो शरीरभित्रको एनके सेल, नेचुरल किलर सेल, जसले बाहिरबाट आएका भाइरसहरूलाई सिद्ध्याउँछन्, जसले भाइरस, किनकि भाइरसलाई सिद्ध्याउने कुनै पनि औषधि अहिलेसम्म बनेको छैन,
तर त्यो भाइरसलाई चाहिँ सिद्ध्याउने औषधि हाम्रो शरीरमा बनिरहेको छ। त्यसलाई एनके नेचुरल किलर सेल भनिन्छ। र जङ्गल वाक गरेका मान्छेहरूमा, जङ्गल वाक गर्ने यी जापानिजहरूमा त्यो फाइटोन साइटको कारणले पनि, जङ्गल वाकिङको कारणले पनि शरीरभित्र पनि नेचुरल किलर सेल अरूमा भन्दा बढी देखिएको छ, अरूमा भन्दा बढी देखिएको छ, अरूमा भन्दा बढी देखिएको छ। क्यान यु इमेजिन इट? क्यान यु इमेजिन इट? जसको परिणामस्वरूप जापानमा सारा संसार आक्रान्त भइरहेको बेलामा जापानमा तुलनात्मक रूपमा कम मान्छे आक्रान्त भएका छन् यसबाट। र यसका धेरै फ्याक्टर्सहरू होलान्, त्यो अर्कै विषय भयो। मैले एउटा फ्याक्टर जो जङ्गलसँग जोडिने उनीहरूको परिपाटी हो, ती मान्छेहरू तुलनात्मक रूपमा कोरोनाबाट जोगिरहेको देखिएको छ। अब यो सबै कथाको, प्रसङ्गको सन्देश र सङ्केत के हो भने हामी नेपालमा छौँ, हामी नेपालमा छौँ र नेपालमा भएका सम्पूर्ण जनताहरू कोही सहरमा, कोही गाउँमा लकडाउनमा छन्। सहरमा लकडाउन भएका मान्छेहरूले गर्न सक्ने कुरा के त भने, यदि हामी अलिकति पनि बारी बनाएका छौँ, अलिकति पनि हामीले फुल रोपेका छौँ, अलिकति पनि रुख हाम्रो नजदिक छ भने अझ बेसी नजदिक हुनु पर्यो, अझ बेसी नजदिक नेचरसँग साइनो गाँच्नु पर्यो। फुलसँग होस् या प्लान्टसँग होस् या रुखसँग होस्, हाम्रो साइनो मजबुत हुनु पर्यो, मजबुत हुनु पर्यो। र खेतमा भएका या अलिकति गाउँमा भएका मित्रहरू डेफिनेटली नै गाउँमा भएका झारपात, गाउँमा भएका नजिक भएका जङ्गलसँग जोडिनु पर्यो। र यही प्र्याक्टिस जुन यहाँहरूलाई हामीले गर्न सकिने भनेर भनिरहेका छौँ, हामीले इको स्पिरिचुअल जुन पोखराको बराङमा छौँ हामीहरू, अहिले हामी प्रकृतिको नजिकमा छौँ। यो यति नजदिकमा कि हामी जङ्गलसँग टाँसिएकै छौँ। त्यसकारण हामीले जङ्गलको फाइदा पाइरहेका छौँ, लाभ पाइरहेका छौँ। र जङ्गलले हामीलाई दिनानुदिन चाहिँ हेल्थी बनाएको छ, जङ्गलले हामीलाई दिनानुदिन ह्याप्पी बनाएको छ, दिनानुदिन क्रिएटिभ आइडियाहरू फुराइरहेको छ। र यो कोरोनाको समस्या त केही समयपछि यो संसारबाट बिदा पनि हुन्छ, त्यसमा त शङ्का छैन, किनकि जे उत्पत्ति हुन्छ एक दिन साम्य हुन्छ, त्यसमा शङ्का छैन। तर त्यसपछि पनि कोरोना जस्तै अरू भाइरस पनि त आउँछन्, त्यसपछि पनि त अरूको आक्रमण हुन्छ। त्यसकारण ती सबै कुराबाट बच्नको लागि यो लकडाउनबाट, यो कोरोना आक्रमणबाट हामीले सिक्नुपर्ने पाठ के त, एउटा आध्यात्मिक रूपमा योग, ध्यान, प्राणायाम र हेल्थी डाइट आदि इत्यादिको सेवन गरेर नयाँ जीवन सुरु गर्नु र सहरको ढाँचालाई बिस्तारै बढीभन्दा बढी नेचरसँग मिङ्गल गर्नु, जोड्नु। जसरी चाइनामा एउटा सहरलाई नै कि यस्तो बिल्डिङको संरचना यस्तो बनाइदिएको छ जहाँ बिल्डिङभित्र नै रुख रोपेर जङ्गल र घरको जोड बनाइदिएको छ। यो आवश्यकता युगको आवश्यकता हो, हाम्रो आवश्यकता हो। अबको दिनमा, यसपछिका दिनमा हामीले चाहिँ घर बनाउँदाखेरि यदि 3 आनामा घर बनाइन्छ भने कम्तीमा 1 आनामा रुख रोप्नु पर्यो, 1 आनामा चाहिँ जङ्गललाई ठाउँ दिनु पर्यो। यसरी जङ्गल र घरलाई चाहिँ जोडेर सहरको विकास गर्ने र गाउँमा बसेका मित्रहरूले बढीभन्दा बढी चाहिँ जङ्गललाई संरक्षण गर्ने र जङ्गल वाक गर्ने, जङ्गलको लाभ लिने हो भने हामी यस्ता समस्याबाट, पछि आउने समस्याबाट पनि जोगिन सक्नेछौँ। यहाँहरू सबैको कल्याण होस्। जय होस्।